हामी गत वर्षको भदौ महिनातिर साथीहरूसँग ताप्लेजुङ र पाँचथर घुम्न निस्केका थियौँ। सोही घुमघामको क्रममा हामीले पहिलेदेखि नै सुन्दै आएको हाम्रो छतरको ताङखुवामा रहेको खजुम पारगरी र चोङबाङहरूले हरेक वर्ष नवमीको दिन निकाल्ने निशान जस्तै निशान नवमीमा निकालेर भव्य रूपमा निशान मेला लाग्छ रे भन्ने सुनेको ठाउँ पाँचथरको थर्पु बजार पनि पुगेर जाउँ न त भनेर हामी त्यता लाग्यौँ। निशान मेला लाग्ने ठाउँ पाँचथरको थर्पु बजार चाहिँ याङवरक गाउँपालिकाको केन्द्रमा पर्दो रहेछ। थर्पु बजार जान चाहिँ पाँचथरबाट हामी ताप्लेजुङतिर जाँदाखेरि गोपेटारदेखि अलि तल झरेपछि गणेश चोकबाट दाहिनेपट्टि लागेर मध्य पहाडी लोकमार्गको बाटो चाहिँ समातेर हामी लाग्नु पर्दो रहेछ। त्यहाँबाट करिब 10-12 किलोमिटर पक्की सडक हुँदै अगाडि बढेपछि पुगिन्छ त्यो क्षेत्रको प्रसिद्ध व्यापारिक केन्द्र र याङवरक गाउँपालिकाको केन्द्र पनि हो थर्पु बजार। थर्पु बजार चाहिँ काबेली नदीको माथिपट्टि अवस्थित छ, जहाँ नवमीको दिन चाहिँ ऐतिहासिक निशान मेला र तिहारमा दीपावली मेला पनि लाग्ने गर्दो रहेछ। पहिला सुरुमै निशान जाउँ न त ल। पितै छ आयो यो थर्पु बजार नि, बजार मेन बजार अलिक पर छ। याङवरक गाउँपालिका, याङवरक गाउँपालिका थर्पु बजार। अब हामी उकालो लाग्छौँ निशान लाग्नु त यसको थर्पु बजार चाहिँ मेन बजार चाहिँ अलिकति पर छ। बजार यता छ। बजार त्यहाँ खास पाँच ठुलो भन्दा पनि निशान नै अब यसरी निकाल्ने भनेको त्यो हाम्रो यता पूर्वतिर चाहिँ 2-3 ठाउँ मात्रै छ क्या। एउटा यो भयो, एउटा हाम्रोमा भयो, अनि एउटा तेर्सुङको ओख्रेमा। आधी मिनट त्यही निशान मेला लाग्ने स्थानमा पुगेपछि एकजना त्यहाँका स्थानीय दाइसँग त्यहाँको बारेमा केही भलाकुसारी गऱ्यौँ र थाहा भयो कि त्यहाँ यता ताङखुवाको जस्तो भालेपोथी निशान जस्तै श्रीजङ्गी र श्रीकम्पु भनेर दुईवटा निशान रहेछन्। रोचक कुरा त्यहाँ चाहिँ निशान नवमीमा निकालेपछि निशान चाहिँ निशान घरमा नराखिकन व्यक्तिको घरमा राखिने चलन रहेछ र श्रीजङ्गी र श्रीकम्पु निशानको मार हान्ने स्थान पनि फरक फरक रहेको बुझियो
र मार पनि छुट्टा छुट्टै हान्ने चलन गएको थियो। तपाईँको बाजा काजादेखि लिएर अब होइन बन्दुक सन्दुक लिएर त्यहाँ 3टा मूर्ति के को बनौ? यहाँ मूर्ति जम्मा 7वटा छ, सबै समावेशी छ यहाँ। ए भन्नु त। एउटा बुद्धको छ, शिव पार्वतीको छ, ए युलम्बरको छ, त्यही छ 7वटा। फागुनन्दको छ, ऊ माथि छ नि। ए माथि छुट्टै छुट्टै। अनि फागुनन्दको छ र अरू 2टा के राखेको छ हौ। समावेशी बनाएको रहेछ। निशान मेला लाग्ने स्थान याङवरक गाउँपालिकाको कार्यालयको आँगन पासमा नै रहेछ, जहाँ सङ्घ तथा प्रदेश सरकारको लगानीमा विभिन्न संरचना र सौन्दर्यीकरणको लागि चाहिँ विभिन्न संरचनाहरू निर्माण गरिएको रहेछ, जहाँ पर्यटकलाई पर्याप्त घुम्ने, रम्ने, बस्ने, फोटो तथा भिडियो खिच्ने ठाउँहरू पनि बनाइएको रहेछ। यो गाउँपालिका भवन हो, यो हाम्रो मौलो। ए एउटा मौलो यहाँ छ। हजुर। त्यस पछाडि हामी मार हान्ने 2वटा श्रीजङ्गी र श्रीकम्पूको मार हान्ने स्थानतर्फ प्रस्थान गऱ्यौँ। अनि ल्याउने त यहीँ होला नि त नवमीको दिन। यहीँ ल्याउँछ। अनि श्रीजङ्गीको यहाँ मार हान्छ दिउँसो होइन, 1-2 बजी। त्यो माथि जान्छ, माथि हान्छ, माथि काट्छ। ए अहिले यो छुट्टा छुट्टै थियो होइन। हजुर। एउटै मच बनाएर छुट्टा छुट्टै मतलब कस्तो? अब पहिला यो श्रीजङ्गीको आफ्नो तरिकाले थियो, श्रीकम्पू आफ्नो तरिकाले थियो, प्रायः 2टै मच गरेर एउटै संस्था बनाएको छ यो। ए अनि किन छुट्टा छुट्टै ठाउँ नै नचाउँथे त? तपाईँको अब तपाईँको छुट्टै थियो पहिला। ए श्रीकम्पू र श्रीजङ्गी। अब यो श्रीजङ्गीको मौलो भयो, श्रीकम्पूको माथि छ, माथि नै काट्थ्यो। माथि नै काट्छ। ए माथि नै काट्छ। अनि अहिले चाहिँ अहिले पनि त्यो माथिकोले माथि नै काट्छ, यताकोले यतै काट्छ। ए त्यसो पो हो। ए अहिले पनि छुट्टा छुट्टै भनेपछि त 2टा मार हान्नु पर्यो। 2टा मार। नवमीको दिन चाहिँ 2टा यहीँ आउँछ, यो सबै नचाउँछ। अनि 2-4 बजी लान्छ, 2-4 बजी लगेपछि माथिको माथि काट्छ, यताको यता काट्छ। अनि ए नचाउनु चाहिँ यहाँ मार चाहिँ 2टा छुट्टै। ए अन्त तपाईँ 2टै अब दिउँसो चाहिँ 2टै यहाँ नाच्छ। त्यहाँदेखि सुब्बाले लान्छ। हजुर। आफ्नो ठाउँमा लान्छ। अनि अहिले चाहिँ कस्तो भयो भने, हजुर, पहिला चाहिँ हामीले भनेको पाल्थ्यौँ, पाहुना पाल्थ्यौँ। अब टाढा सुब्बाले लान्थ्यो। अब सुब्बा थोरै धेरै छन् होइन। अनि उनीहरूले आफै लान्थ्यो, लगेर ठ्याक्कै ल्याएपछि 1 दिन हामी पाहुना पाल्थ्यौँ। अब अहिले चाहिँ हामीले पाहुना पाल्नु परेन, एउटा संस्था भएपछि। अनि अब निशानहरू पनि यी नजिकै छ अहिले। अब श्रीजङ्गी यहाँ कत्र छ, नारापन गर्ने ठाउँमा। श्रीजङ्गी अब श्रीकम्पू यी नजिक छ। श्रीकम्पू माथि भयो होइन। अनि सुब्बाहरू निकाल्छ, सुब्बाहरूको आदेशमा हामी चल्छौँ। हजुर। सुब्बा चाहिँ कतिजना छन् यहाँ? कतिवटा सुब्बा? 74 जिम्मा। 74। ए ठुलो पो रहेछ। हाम्रो त 12 जिम्मा जम्मा भनेको हाम्रो 16 जिम्मा हो। श्रीजङ्गीको 16 जिम्मा। 16 थरी 29 जिम्मा कि 52 जिम्मा श्रीजङ्गीको। श्रीकम्पूको भनेको कति थरी कति जिम्माको थियो, त्यो चाहिँ सबै एउटै संस्था बनाएर चाहिँ 74 जिम्मा बनाएको नै अहिले। सबै मर्ज भयो। सबै मर्ज। ए अब तपाईँ श्रीकम्पूको भन्दा पनि तपाईँको सुब्बाहरू श्रीजङ्गीको धेरै छ। ए तपाईँको अब 52 जिम्मा त श्रीजङ्गीको 52 जिम्मा मात्र भइगयो। अन्त फुटी हुँदो रहेछ, ठिङ्गे हुँदो रहेछ होइन। ठिङ्गे फुटी सबै जोड्दाखेरि भनेको 105 कि 108 कति पुग्दो रहेछ श्रीजङ्गीको। अनि अलिक कम्ती चाहिँ श्रीकम्पूको, तर अहिले एउटै मच बनाएर अब चलाइरहेको छ। एउटै मच गरेर अब कतिको यो लगानी चाहिँ पालिकाको? यो
यो चाहिँ पालिकाको पोखरीहरू पोखरी यो सङ्घको पालिका लगायत सङ्घको सङ्घले पनि लायो पालिकाले पनि लायो। त्यहाँ घुम्ने क्रममा अर्को कुरा पनि थाहा भयो कि त्यहाँ हानिने मार जसको लागि राँका चाहिन्छ त्यो चाहिँ स्थानीय सरकारले उपलब्ध गराउने गरेको रहेछ। त्यसो गर्दा सुब्बा र सुबाङ्गीहरूलाई आर्थिक भार चाहिँ कम भयो, तर त्यसो गर्दा बिस्तारै मान्छेहरूको निशानप्रतिको अपनत्व भावना चाहिँ कम हुँदै गएको हामीले बुझ्यौँ। छ तर अब नामको मात्रै भयो, नामको मात्र भएको छ, कामको भएन। अब कामको सबै लगे, सबै खसाइहाल्यो नि। विराटनगर कहाँ ऊ त्यो याङवरक लेखेको ऊ त्यहाँबाट फोटोमा आउँछ होइन, खोज चाहिँ हुँदैछ होइन। अब हेर्दै जाउँ कहाँसम्म हामी सफल हुन्छौँ। 3 दिन अरे दाइ? 3 दिन। फुलपातीदेखि फुलपाती भेज्यो नवमीमा रागा काट्यो अनि थन्कायो। यो निशानको दुईटाको नाम के पो भन्नुहुन्थ्यो? श्रीजङ्गी र श्रीकम्पू। श्रीजङ्गी र श्रीकम्पू। भाइयाको चाहिँ के भन्छ नाम? हाम्रो त खोइ त्यस्तो त भन्दैन, भालेपोथी भन्छ हाम्रो चाहिँ। यहाँ पनि पहिला त भालेपोथी नै भन्थ्यो होइन? त्यस्तो रहेछ नि त, भालेपोथी भन्थ्यो। यो कसले, गाउँपालिकाले हो लगानी? अलिक सबै अगाडि नआउन आँट्दैन नि त। अब हात ल है। कहाँ इन्डिङ भन्छ हौ साथी? अब यता पुग्नु परेन भनेको यहाँबाट चाहिँ।